नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। सत्तारूढ नेकपाभित्र अहिले आन्तरिक विवाद चर्कदै गएको छ। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी उपाध्यक्ष वामदेव गौतम बीच बैठक सम्पन्न भएको छ। पार्टी फुट्न नदिने विषयमा परामर्श गरिएको स्रोतको दावी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र उपाध्यक्ष वामदेव गौतम बीच सोमबार अबेर साँझ भैँसी पार्टी स्थित गौतम निवासमा भएको छलफल सम्पन्न भएको छ। छलफलमा नेकपालाई कुनै हालतमा फुट्न नदिनेमा केन्द्रित भएर छलफल भएको भैँसी पार्टी स्रोतले बताएको छ। अध्यक्ष ओली र उपाध्यक्ष गौतम बीच करिब एक घण्टा छलफल भएको थियो। प्रधानमन्त्री ओली परिवारका सदस्य सहित गौतम निवास पुग्नु भएको थियो। उहाँहरू साँझ 9 बजे गौतम निवासबाट बाहिरिनु भयो। प्रधानमन्त्रीसँगै पार्टी महासचिव विष्णु पौडेलको पनि उपस्थिति रहेको थियो। भैँसी पार्टी गौतम निवास रोडले छलफललाई नितान्त पारिवारिक भेटघाट भनेको छ, तर त्यसमा राजनीतिक विषयमा समेत छलफल भएको बताइएको छ। पार्टीभित्र चुलिएको विवादले प्रधानमन्त्री ओली र उपाध्यक्ष गौतम दुवैले चिन्ता व्यक्त गर्नु भएको थियो। विवादलाई चाँडो भन्दा चाँडो सल्टाउन नेताहरू सबै लाग्नु पर्ने र पार्टीलाई हर हालतमा फुट्नबाट बचाउनु पर्ने सुझाव गौतमले बैठकमा दिनुभयो। नेकपाभित्र चुलिएको विवाद सल्टाउन उपाध्यक्ष गौतमले राख्नु भएको 6 बुँदे मध्यमार्गी प्रस्तावमा प्रधानमन्त्री ओली सकारात्मक देखिनु भएको छ। बैठक सकारात्मक रहेको नेता गौतमका सोखी सचिव दीपक टमाटाले बताउनुभयो।